गाइस आज चाहिँ मैले हैन उयो ल्याएको छु। आज चाहिँ मेरो बर्थडे मैले चाहिँ हैन दिदीले दिएको गिफ्ट खोलिरहेछु। तासम सबै कागज निक्लिआइ मेरो गाई झगै के छ जस्तो त लाग्यो। तो सानो के छ जस्तो त लाग्दैन गाइस। यो हेर्न सक्नुहुन्छ है गाइस। यो चाहिँ मलाई राम्रो लाग्यो हैन। यो हेर्न सक्नुहुन्छ है। दुईटा जोडी रहेछ। थ्यांक यू आजलाई यति